आज छठको दोस्रो दिन रसियाउ रोटी अहिले मम्मीहरूले रसियाउ रोटीको पूजा गर्दै हुनुहुन्छ आजको दिन मम्मीहरू बिहानैदेखि व्रत बसेको हुनुहुन्छ र रसियाउ रोटी गरिसकेपछि मात्र खाना पाउनुहुन्छ फेरि भोलि बिहानैदेखि केही खाना पाउनुहुन्न यो चाहिँ ठेकुवा छठको मेन प्रसाद अनि ठेकुवा चाहिँ बनाउने प्रोसेस यो रहेछ हेर्नु ठेकुवा चाहिँ यसरी बन्ने गर्छ टक्क पिठो लियो उता हातले अलिकति थिच्यो अनि माथिबाट त्यस्तै तल एउटा जुन बेल त्यो ऊ छ काठको छ त्यस्तै काठको साचा भएको माथिबाट त्यसले चाप्ने अनि तपाईँको ठेकुवा रेडी पछि त्यसलाई तेलमा फ्राई गर्नुहोस् अनि झिक्नुहोस् अलमोस्ट ठेकुवा रेडी तर यो ठेकुवाहरू एकदम चोखो हुन्छ यो छुट्टै चुलोमा बन्छ त्यो चुलोको माटो पनि छुट्टै लिएर आउनुपर्छ यो छठको दिन मेन दिन म दौरा लिएर मम्मीसँगै अब घाटको लागि प्रस्थान हुँदैछु यहाँबाट घाट लगभग भनौँ न 1 किलोमिटर नपुग्दै अलिकति त्यस्तै डिस्टेन्समा होला अनि यो माथि टाउकोमा बोकेको ओहो कस्तो टाउको दुख्छ आम्मा यो लिएर यति टाढा आउनुपर्छ यहाँ यसरी भिड तपाईँले देख्न सक्नुहुन्छ सबैले यसरी बोकेर आउनुहुन्छ उहाँ छेउमा व्हाइट सर्ट लगाएको चाहिँ मेरो भाउजूको भाइ उहाँको नाम रिपु तिवारी हो छठको मेन रिचुअल यो यसलाई अर्घ दिनु भनिन्छ यो बेलुकी घाट भनिन्छ यसलाई बेलुकी घाट यहाँ चाहिँ बेलुकी अस्ताइरहेको सूर्यलाई अर्घ दिइन्छ अब अर्घ दिइसकेपछि हामी चाहिँ माथि दौरा राख्नको लागि आफ्नो ठाउँमा जाँदैछौँ मैले दौरा र क्यामेरा सँगै बोकेको भएर म आफू चाहिँ अब देखिन पाइनँ यसमा तपाईँले भिड हेर्न सक्नुहुन्छ हो यसरी चाहिँ सब आफ्नो अर्घ दिएर आएर दौरा सजाएर राखेको हुन्छन् बनारसी चाहिँ मेरो साथी प्रवीण मिश्रा बनारस हिन्दू युनिभर्सिटीमा पढ्छ उहाँ चाहिँ मेरो ठुलो मम्मीको छोरा मेरो सानो भाइ उपेन्द्र ओझा भिड धेरै छ कि हेलो हेलो माय ब्रदर एकदम ठीक भएको हाम्रो भाइ सर ठिक बाबु के छ बाबु ल चल ऊ चाहिँ मेरो साथी उहाँ चाहिँ मेरो साथी हामी चाहिँ तिनजना मिलेर सेल्फी लिँदैछौँ अब यसो एउटा सेल्फी मोड सर्वप्रथम जहाँ पनि पूजा गणपति भगवान्कै गर्नुपर्छ यो चाहिँ दाइले छठी मातालाई पूजा गर्दै उहाँ चाहिँ मेरो भाउजूको मम्मी प्रमिला तिवारी उहाँ चाहिँ टिचर हुनुहुन्छ उहाँ चाहिँ एकदम ग्रेट पर्सनालिटी
यसरी पानीमा बसेर अर्घ दिइन्छ जसरी अघि दुई जना हाम्रो आन्टीहरु दिइराख्नु भएको छ यसरी नदीको बीचमा सूर्य भगवानको मूर्ति बनाइएको हुन्छ सातवटा घोडा सहितको यसरी पानीमा छिरेर अनि अर्घ दिनु पर्छ यसरी त्यो ब्लू कलरको साडी हिलाको दिदीले छिरेर अर्घ दिइराख्नु भएको छ यहाँ चाहिँ हाम्रो दाइको फोन आएर हामी अल्झियम कपको टिकी त्यो पनि सिनारियोको मजा लिन कस्तो मिठो सजाइएको छ फुलसुत्तै डेकोरेट गर्नु भएको छ Halo guys, ada meru kakak, ini meru kamu juga kakak. Ini lagi banyak sa diversity ya, wan sa Muslim caste bata ya, karena hendu chat ke jempani mau aira, hatma persad lera, ini Muslim boy pani hatma persad lera, wan sa ini chat mata le persad badna jano bayrat sa. अब हामी मुस्लिम काका जुन हाम्रो मुस्लिम धर्मबाट बिलङ गर्नुहुन्छ उहाँसँग प्रसाद बाट्न गएका छन् र यहाँ प्रसाद जोलाई पनि जो आएर बाट्न सक्छ यहाँ बतासा भनिन्छ बाट्ने प्रसादलाई र त्यो सबैको दौराहरुमा नाङ्लोहरुमा यस्तो छरेर बाट्नु पर्ने हुन्छ अब छट सकिसकेर दौरा घर ल्याएर राखिसकेपछि हामी चाहिँ बिरगजको अन्त ठाउँहरु घुम्न निस्क्यौं अब हामी घण्टा घर लाग्दै छम यो चाहिँ बिरगजको घण्टा घर राति लाइटिङले यस्तो सुन्दर देखिएको थियो वाउ अनि यो चाहिँ हाम्रो शहीदहरुको लागि बनाइएको एउटा पार्क भनम न एउटा स्ट्रक्चर मधेस आन्दोलनमा बितेका हाम्रा शहीदहरु जुन चोर हाम्रो नेताहरुले गर्दा बिते मधेसका चोर नेताहरु अनि यो चाहिँ हाम्रो राजस्थान हो कि गुजरात हो त्यहाँको एकदम फेमस डिश यसलाई चाहिँ घेवर भनिन्छ यो चाहिँ स्वीट डिश हो है फेरि एकदम मिठो हुन्छ र एकदम मज्जाको टेस्टी मैले बच्चामा घेवर खानको लागि मम्मीको पर्सबाट पैसा चोरी चोरी गर्न गएर घेवर खाने गर्थे र छठको दिन नै घेवर खान पाएसी आहा यस्तो मजा आयो यस्तो मजा आयो नसोध्नु अब कस्तो मजा आयो हजुरहरुले खाएपछि मात्रै थाहा पाउनुहुन्छ कि कस्तो मजा आयो हेर्नु कस्तो मजाले तेलमा फ्राई हुँदै छ आहा यो अंकलले चट्ट माथिबाट फेरि ओहो मलाई त मुखमा यसलाई हेर्ने बित्तिकै अहिले पनि र्याल आउँछ हौ आहा क्या दामी यसमाथिबाट हेर्नु है यसलाई चाहिँ कसरी मज्जाले यसमा कसरी रस हाल्ने हो भनेर हैन हेर्नु यसरी टक्क यो पाकेर रेडी भइसकेपछि यसरी चाहिँ चिनी हुन्छ यो चिनीमा अझै कुराहरु पनि हुन्छ चट्ट यसरी खाने के यसलाई वाउ यसको नाम के हो घेवर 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 देख्दा चाहिँ घेवर जस्तो छ यो चाहिँ बिरगजको घडियारवा मन्दिर कहवामय मन्दिर भनेर पनि चिनिन्छ यसलाई छठको दिन चाहिँ कस्तो मजाले सजाइएको छ यो मलाई एकदम मजा लागेको हो शिवम सिमेन्टको प्रसार चाहिँ कस्तो बेल्ट लाएर पछाडि बलेको बोर्ड लाएर यस्तो मजा आथ्यो यो सही आइडिया हो एडभर्टाइजमेन्टको यो चाहिँ हट बलुन उडाइरहेको हाम्रो अंकलहरूले है हेर्नु है है अब यो हेर्नु है बल्ले बल्ले अब जान्छ माथि हेर्नु है ल गयो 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 है ल है टेकअप गर्यो अब यसले है टेकअप गर्यो लु लु अब टेकअप गर्यो
आइस को डेस्टिनेशन था चाहिए ना टिक अप चाहिए गाड़ी भाई ये बैलून का मतलब ये है लाऊ अब पर पुग्यो कहाँ पुग्यो कुन ठाउँ नि पुग्यो थाहा छैन तर क्यामेरामा चाहिँ हामीले देखिरा छ यो चाहिँ अब भडियारवा पोखरी दुर्गाजको छठमा सबभन्दा ब्युटिफुल सजाउने घाट छठ घाट भडियारवा पोखरीतिर हामी प्रस्थान गर्दैछौँ तर यहाँ चाहिँ यो बनाउने एकदम गाह्रो थियो भित्र यति भिड थियो कि हामीले सके जति यसमा भिडियो बनाएको छौँ अल्लाहसँग जेससँग क्राइस्टसँग बुद्धसँग जति भगवान हुनुहुन्छ सबैसँग छठको मनोकामना मागे सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।